खुट्टी बिहान चाहिएको छ र म चाहिँ बाबालाई पहिला बिहान फुटबलको कुरा गर्दै भाउजू फुटबल जस्तो मान्छेले फुटबलको कुरा गर्नुभएको छ खाँदै नकुरेको कहिले नि मलाई Hi beautiful people, welcome back to my channel. It's me Kansu. Your Kansa is back again. So Kansa चाहिँ भर्खरै उठेर टक्क तल झरिसकेको छ। आज कसले जित्यो थाहा भयो फुटबलमा? कसले जित्यो होला ल भन्नुहोस् त? हजुर कसको फ्यान? No, you are wrong. अर्जेन्टिनाले जित्यो। 2 गोल हानिसकेको छ र म चाहिँ बाबालाई पहिला बिहान सधैँ ढोक गर्छु हैन। ल मामु हजुरलाई पनि खै सो ढोक गरौँ। यता खुट्टी दिनु खुट्टी म चाहिँ फ्रेस भएर बसिसकेको छु मैले दाइलाई पनि गर्छु म ढोक खाइदा दाइ यसरी ए दाइ त के हो ल ए दाइलाई गाह्रो दाइले त खुट्टै टाउकोमा चढाइदिनु हो मलाई होइन र बाबाको चाहिँ पेट ड्यामेज भएको छ बिहान होइन ल साथीहरू मलाई चाहिँ मामुले खाजा रेडी गरेर राखिदिइसक्नु भएको छ हेर्न सक्नुहुन्छ मामु हजुरले राख्ने ल मामु चाहिँ खाएर बसिसक्नु भएको छ अनि बिहान मिठाई गराउनु भयो कि नै आज त गएन जस्तो लाग्छ मलाई तपाईँ के छ प्रुफ त्यसमा हो खै नुहाएको जस्तो नि देख्यो नि त कपाल हामी चाहिँ खाजा खान्छौँ है साथीहरू अब दाइ चाहिँ शिलाजित हो शिलाजित खानुभएको यता आमा लजाएर ल दाइ चाहिँ यहाँ शिलाजित खानुभएको है बिहान शिलाजित खानुको कारण बलियो हुन्छ अरे प्यारी समाज गई बिहान शिलाजित खानुको रहस्य के हो नि भन्नु न यता हेर्नु न ल के अरे ल बिहान शिलाजित खानुपर्छ है साथीहरू स्किन सफा हुन्छ छुट्टै बडीमा एनर्जी आउँछ होइन ल क्लियर हुन्छ अरे हाम्रो दाइले शिलाजित खाएर हाम्रो दाइको स्किन एकदम क्लियर भएको छ है Do me a favor, please. Get out of here. Get out of here, man. ल साथीहरू बिहान मामुको डान्स पनि हेरिसक्नु भएको छ तपाईँहरूले मामुको डान्स त एकदम राम्रो मामु हजुरको डान्स एकदम राम्रो छ है हजुरलाई डान्स नराम्रो कहिले पनि भन्दैन बुझ्नुभयो एकदम राम्रो ल हाम्रो भाउजू पनि उठेर बिहान मन तातो पानी खाँदै हुनुहुन्छ यहाँ फेरि सासूले बसेर खाऊ भन्नुभएको छ बुहारीलाई बुहारी ए सरी भाउजू बसेर खाने रे पानी बसेर अब धेरै बोक्नु पर्दैन 1 हप्तामा त बोक्यो हुन्छ त्यसपछि त हलुङ्ग हुन्छ है छ अझै ल के खानुहुन्छ हजुरले अब अन्डा खाने दाइ भाउजूलाई अन्डा ल बनिसकेको छ रेडी भइसकेको छ हाम्रो अल्छी बाटीहरूलाई बनाइसक्नु भएको छ अरे मामुले मामु चाहिँ भेरी एक्टिभ है मामु हामी चाहिँ अहिले सँगै बसेर सबैजना खाजा खाँदै ब्रेकफास्ट खाँदै होइन फुटबलको कुरा गर्दै भाउजू फुटबल जस्तो मान्छेले फुटबलको कुरा गर्नुभएको छ होइन ल मामु चाहिँ एकदम थाकेर यहाँ रेस्ट गर्दै हुनुहुन्छ मामु भाउजूले नरिवल पानी खाने रे खै कहाँ छ त्यो दाउहरू अनि नरिवल कहाँ छ अनि दाउ नरिवल स्टोरमा ओके ममलाई रेस्ट गर्नु है त तपाईँ लास्ट चाहिँ थकै लाग्यो ओके ल म सफा गरेर राख्छु नि है ल दामी भयो भाउजूलाई स्वस्थ खुवाउनु पऱ्यो नि होइन हाम्रो लक्ष्मीले राम्रो मिठो खाओस् न पानी धेरै नै छ यसको भित्र पनि लास्ट मिस हुन्छ नि के भन्छ यहाँनिर कोकोनट के भन्छ त मलाई के भन्छ होइन आयो पानी त हजुर खानु पहिला हजुर खानु अनि कान्छाले खान्छ खानु थोरै खानु न मिठो छ
मिठो मिठो ल नानीले मिठो मिठो खायो है मिठीले मिठो मिठो खायो है के भन त के रे नमिठो थियो यिनीहरू यो टाइमको सबै गुलियो रहेछ है ल बाहिरको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेछ साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो गाडीहरू टिलिक्क टल्किरहेको छ बाहिर सो ल म चाहिँ अहिले अब बाबाले अब हजुरबा हजुरआमालाई गाउँमा सामान पठाउन भनेर भन्नुभएको छ सामान रेडी भएको छ म चाहिँ यो सामान छोड्न जान लागेको अब हजुरबा हजुरआमालाई पठाइदिन लागेको छु गाडी कुरेर बसेको छ म चाहिँ अब निस्केको सो ल म चाहिँ अहिले स्कुटरमा जान्छु स्कुटर चाहिँ टक्क लाएर गएको छ किनकि अहिले गाडीमा गयो भने ढिलो हुन्छ होइन बाटो जाम पर्छ सो म चाहिँ निस्केको अब यो तातोले यहाँ के गर्ने भन्ने कुरा अब पछाडि पिछुवाडा त जाने भयो त्यस्तै त तातो रहेछ लास्टै तातो छ साथीहरू घाम पनि मिठो लागेको छ हेर्न सक्नुहुन्छ है बादल चाहिँ बवाल देखेछ सो ल अब तातै भए पनि बसेर खप्नु पर्यो सो ल मैले चाहिँ हजुरआमालाई सामान यहाँ छोडेर अब टक्क लिएर घर गएर खाना खानुपर्छ खाना खाएको छैन खाना खासी फेरि निस्किन्छु अब है दाइ राम्रोसँग लगाइदिनु ल ओके अब क्यास ल्याएन नत्र क्यास दिनुहुन्थ्यो क्यासै छैन होइन पैसा दिने माग्नेहरूलाई पैसा दिने हात खुट्टा भएकोहरूलाई दिनुभन्दा यस्तोलाई दिनुपर्छ है साथीहरू यस्तोलाई दियो भने चाहिँ बरु होइन उसले खाना पाउँछ बिचरा हात खुट्टा छैन जुगरको र अब निस्किनुपर्छ यहाँबाट फेरि ट्राफिक मामाहरूले मलाई समात्नुहुन्छ कान्छाले सामान छोडेर आइसक्यो तपाईँले खाना हालिदिनु होइन अझै खाना हालिदिनु अनि खाना खाएर फेरि निस्किनुपर्छ है सुत्न त पऱ्यो नि मामु थकै लाग्छ किनभने निन्द्रा बिग्रेपछि सुत्न पऱ्यो होइन सुतेपछि काम हुँदैन केही पनि काम हुन्न भन्ने थाहा छ आफूलाई त्यही पनि सुत्न मन लाग्छ के गर्ने ल गाइज अब चाहिँ म खाना खान्छु टक्क लाएर मिठो मिठो खानुपर्छ खाना भोक पनि लागिसकेको छ है ल खाना हालिदिनुहोस् है मामु तपाईँ खान्छ कि नै खाना खाने हो खाइसक्नु भयो ल मामुले त खाइसक्नु भएको छ खाना साथीहरू अब म कान्छाले खाना खान्छ है त सो ल कान्छा चाहिँ टक्क रेडी भएर अब खानासाना खाएर जिम जान लागेको छ पहिला जिम जानुभन्दा अगाडि म मेरो अफिसमा जान्छु अनि त्यहाँबाट जिम जान्छु आज जिम त जान मन लाग्छ होइन ग्याप गर्नु मन लाग्छ होइन बडी एकदम स्टिफ भएको छ रेस्ट चाहिएको ज्यानलाई अब हेरौँ के हुन्छ अब भाइब्स हेर्नुपर्छ भाइब्स चेक गर्नुपर्छ जिम जान यहाँ दाइरा भाउजू चाहिँ टक्क खाना खाँदै खाइसक्नु भएको भाउजूको थुतुनमा त के भएको त नि भाउजू बाङ्गियो त निन्द्रा लाग्यो सुत्नु नि त खाएर एकछिन सुत्नु अनि कता कता गराउनु भयो त नि आज चाहिँ अब दिन यसरी नै बित्यो दिनभरि आएर अफिसमा बस्यो टक्क नयाँ नयाँ सामानहरू रिस्टक हुँदैछ टी सर्टहरू होइन यस्तो राम्रो राम्रो टी सर्टहरू रिस्टक हुँदैछ पोसक भाइ कान्छामा ल अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले है र आज चाहिँ अब कामले गर्दा जिमसिम जान पाएन मिठो मिठो खानेकुरा खायो अफिसमा बसेर होइन ल हाम्रो दिदीले चाहिँ यहाँ टी सर्ट देखाउँदै हुनुहुन्छ यस्तो ओभरसाइज टी सर्टमा टक्क प्रिन्ट पिएसके लेखेको टी सर्ट आइसकेको छ ल त्यो पनि देखाइदिनु यो चाहिँ सकिएको छ अहिले है अब यो पनि रिस्टक हुन्छ सो ल अब चाहिँ कान्छा निस्केको यहाँबाट चाबी हजुर लाउने दिदी म चाहिँ अब निस्किन्छु यहाँबाट अब यहाँबाट घर जान्छ कान्छा अब घर जान्छु सो ल कान्छा चाहिँ घर आइसकेको छ पानीमा रुजी होइन टक्क रेनकोट लाग्यो रेनकोट लगाएर पनि काम भएन आउने बेलामा फेरि जुत्ता त हातमै हो है ढेँडो हाल्नु ओहो दाजु त पोसकको टी सर्ट लाएर हो ल कति रमाइलो हुन्छ नि यहाँ त पुरै खाना खाँदै नकुरेको कहिले नि मलाई कुर्नुपर्छ नि भाउजू वाट्सएप कलेजो खानुपर्छ अलि है मजाले है बाबा हड्डी चुस्दै हुनुहुन्छ जेठा दाइ चाहिँ खाएर सकिसक्नु भएको छ कान्छा चाहिँ अलि मेहनती छ नि त ढिलो आउँछ घर काम गरेर होइन हो कि होइन ल खाने अब ल म चेन्ज गरेर आउँछु अनि खान्छु ओके ल खाँदै गर्नु हामी चाहिँ अहिले टक्क खानासाना खाएर हाम्रो भाउजूलाई एक्सर्साइज गराउनु लिएर हिँडेछ हाम्रो वकमा टक्क हाम्रो जेठा दाई बाबा हुनेवाला दाई अनि कान्छा अब वकमा
हिँड्दा पानी परेर हामी छाता ओढिसकेको छौँ होइन भाउजू छाता पनि बवाल छ है साथीहरू हेर्नुहोस् त टक्क यहाँ भुता होइन भुतै डढाएर भएको छ यार छाता देखेर ल हिँड भाउजू अलि लामो पाइला निस्किनु अलि लामो पाइलिनु लामो पाइलिनु त लामो पाइरा हुँदैन कस्तो अरे होइन यस्तो भाउजू यस्तो त्यस्तो होइन जोडेर हो कि अहिले त जोडेर चाहिँ हो ए ल साथीहरू एक्सर्साइज चाहिँ गर्नुपर्छ है सबैजनाले ल गाइज हामी चाहिँ टक्क लाएर इभिनिङ वक गरेर आइसक्यौँ अब भाउजू चाहिँ यहाँ पसिना आउनुभएको छ होइन भाउजू ल मामु चाहिँ त्यहाँ बस्नुभएको छ र आजको दिन यसरी नै गयो दिउँसो पसलबाई कान्छामा गयो अनि दिनभरि यताउति काम गऱ्यो आज जिम जान पाएन बिजी भएर होइन जिम गर्न त कान्छ आज त्यही भएर वक गरेर आएको छ वक पनि थोरै हिँडेर आएछ त्यसलाई वक भन्दैन वक नि भएन मेरो त ल अब आजको दिन चाहिँ यसरी गयो साथीहरू होइन काम गर्नुहोस् मिठो खानुहोस् हेल्दी स्वच्छ रहनुहोस् सबैजना अब यति भन्दै कान्छ चाहिँ यहीँबाट अब गुड नाइट भन्न चाहन्छ अब सुत्नुपर्छ मिठो निन्द्रा लाग्छ सन्डे फाइनल चाहिँ टक्क सन्डे छ सन्डे फाइनल हेरेर सबलाई लेक्साइनमा भेट्नुपर्छ है कान्छासँग ल बाई गुड नाइट ल मामा गुड नाइट भनिदिनुहोस् गुड नाइट बाई सबैजनालाई भनिदिनु अलिक मजाले बोलेर गुड नाइट बाई सी यू सबैजनालाई ल भाउजू गुड नाइट बाई गुड नाइट कान्छालाई धेरै माया गरिदिनु भन्नु कान्छालाई धेरै माया गरिदिनु ल कान्छालाई चाहिँ सबैजनाले माया गरिदिनु सो पिस आउट बाई गुड नाइट